अहिले गठबन्धनका नेताहरू को शासकीय क्षमताको जुन कमजोरी छ त्यो कमजोरी लगाउनका लागि मात्रै विश्व परिस्थितिको हवाला दिएर चाहिँ नेपालमा आर्थिक संकट उत्पन्न भयो भनेर भन्ने हामी सुन्ने गर्दछौँ त्यो सत्य होइन यथार्थमा भन्नुहुन्छ भने आजको आर्थिक संकट र पछाडिको कारण जनताको विश्वास जितेको सरकारलाई षड्यन्त्रपूर्ण ढङ्गले अपदस्थ गर्दाको परिणाम र वैधानिक अर्थतन्त्रलाई दुरुत्सान गर्ने खालको बाटोमा अगाडि बढेको छ तस्कर तन्त्र मौलाएको छ कालो बजारी मौलाएको छ दलाल नोकरशाहहरू चाहिँ पहुँच राज्यमा एक प्रकारले भन्दै हो भने ठुला बडाहरूको चाहिँ शयन कक्षसम्म पनि दलाल नोकरशाहहरूको पहुँच वृद्धि भएको छ अवैधानिक आर्थिक क्रियाकलापलाई प्रोत्साहित गर्दाखेरि वैधानिक आर्थिक क्रियाकलापहरू चाहिँ कमजोर भएर गए जसका कारणले गर्दाखेरि राजस्व उठ्न सकेन राजस्व नउठ्दाखेरि चाहिँ राज्यको चाहिँ सामर्थ्य चाहिँ कमजोर भएर गयो भन्ने कुरालाई हामीले बुझ्न सक्नु पर्दछ स्पष्ट जनादेश गठबन्धनका विरुद्ध नदिँदाखेरि चाहिँ अहिले पनि गठबन्धन सत्तामा छ र ऊ जति दिन सत्तामा रहन्छ त्यति मुलुक सङ्कटमा पर्दै गएको छ म तपाईँहरूलाई सुनाउन चाहन्छु प्रधानमन्त्री विदेश भ्रमणमा जाँदाखेरि नेपालको राष्ट्रिय हितको पैरवी गर्न सक्ने अवस्थामा हुनुहुन्न बदलामा के प्राप्त भयो त भन्दाखेरि मुर्र राँगा लिएर आउनुभयो भन्ने खालको चर्चा छ देशको प्रतिनिधित्व गर्दै भ्रमणमा जाँदाखेरि देशको हितको बारेमा चर्चा गर्न समेत आँट गर्दैन भने त्यो प्रधानमन्त्रीबाट देश र जनताको हित कसरी हुन सक्छ भन्दाखेरि उहाँले नेपालको हितका पक्षमा कुनै काम गर्न सक्ने देखिएन चिनसँग सम्बन्ध विकसित गरौँ अरू निशब्दन भन्ने डर अरूसँग नेपालका हितका बारेमा पैरवी गरौँला भन्दाखेरि चाहिँ सरकार सङ्कटमा पर्ला भन्ने डर भन्दाखेरि चाहिँ देशभित्रको अवस्थाको कुराकानी गर्नुहुन्छ भने मुलुकको अर्थव्यवस्था डामाडोल भएको छ सुधार गर्ने कुनै उपाय र विकल्प उहाँले दिन सकिरहेको अवस्था छैन अहिलेको सत्ता गठबन्धनबाट चाहिँ यसै गरी अगाडि बढ्ने हो भने सत्ता गठबन्धन सँगसँगै काङ्ग्रेसको भविष्य पनि समाप्त हुने लक्षण देख्दैछु गठबन्धनभित्र गठबन्धन बनाएर चाहिँ पुष्पु दाल प्रचण्ड चाहिँ सत्ता टिकाउने खेलमा लाग्नु भएको छ समाजवादी मोर्चा सत्तामा रहेकाहरूको मोर्चा सत्ता आफैमा गठबन्धन छ त्यो गठबन्धनभित्र फेरि अर्को गठबन्धन निश्चित पार्टीहरूको नयाँ गठबन्धन त्यो कसका विरुद्ध भनेर भन्दाखेरि भन्न सकिन्छ त्यो काङ्ग्रेससँग बार्गेनिङ गर्नका लागि बनाइएको मोर्चा हो त्यसको नेपालको राजनीतिमा कुनै अर्थ छैन काङ्ग्रेससँगको सहकार्यमा बनाइएको समाजवादी मोर्चाले समाजवादको यात्रा तय गर्छ कसैलाई विश्वासै छैन वास्तवमा त्यो काङ्ग्रेससँग बार्गेनिङ गर्नका लागि बनाइएको मोर्चा हो र त्यसले यथार्थतामा काङ्ग्रेसलाई कमजोर बनाउँदैछ भन्ने कुरा नेपाली काङ्ग्रेसको नेतृत्वले बुझ्न जति ढिलो गर्छ नेपाली काङ्ग्रेस नेपालको राष्ट्रिय राजनीतिमा भूमिका खेल्नबाट चुक छ भन्ने खालको कुरा स्पष्टै छ नेपाली काङ्ग्रेसका साथीहरूमा पनि एक प्रकारको चिन्ता प्रकट भएको हामी देख्दै गर्दछौँ यति बेला चाहिँ अत्यन्त नाजुक र चिन्ताजनक अवस्था के छ भन्दाखेरि इतिहासमै सबभन्दा धेरै युवाहरू विदेश पलायन भएका छन् एक वर्षमा 7,72,000 युवाहरू चाहिँ विदेशी नेपालको इतिहासमा सबभन्दा ठुलो सङ्ख्यामा युवा विदेशीहरूको चाहिँ रेकर्ड हेर्ने अर्कोतिर पढाइका नाममा 1.5 लाख युवाहरू चाहिँ विदेशी यो हिसाबले हेर्नुहुन्छ भने एक वर्षमा 10 लाखको आरानी मान्छे विदेशी हिँड्दाखेरि राष्ट्र निर्माणको प्रक्रिया त रोकियो रोकियो गाउँघरका खेतबारीहरू माझा छन् बलिया राजनीतिक दलहरूको आवश्यकता छ राजनीतिक ध्रुवीकरणको आवश्यकता छ नेपाली काङ्ग्रेसले अहिलेसम्म चाहिँ बलियो राष्ट्रिय शक्तिका रूपमा आफूलाई उभ्याउने आँटै गरेका छैन नेकपा एमाले त्यो आँट गरिराखेका छ त्यस अर्थमा बलियो राष्ट्रिय शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गरिकन चाहिँ मिसन 84 मुलुकको यो अवस्थालाई अन्त्य गर्ने खालको तयारीमा जुट्नुपर्ने आवश्यकता छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु एमाले सरकारको नेतृत्वमा आएको छ मुलुकमा आशा जागृत गर्न सफल भएको छ विकास निर्माणका कामहरूले तीव्रता प्राप्त गर्दै गरेका छन् जब नेकपा एमाले सरकारबाट हट्छ निराशा घट्ने गरेको छ र युवाहरूको पलायनता बढ्ने गरेको छ एमाले सरकारमा आउँदाखेरि विदेश जानेहरूको संख्या घट्ने गर्दछ त्यस अर्थमा आशा कसले जगाउँछ भन्ने कुरा तथ्यले नै पुष्टि गरेको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु दुनियाँमा कहीँ पनि पपुलिस्टहरूले सङ्कटको समाधान गरेको दृष्टान्त छैन उनीहरू जनताको निराशाको भावनामा खेल्ने तत्त्वहरू मात्रै हुन्
तिनीहरु बाटो समस्याको समाधान हुँदैन भन्ने कुरालाई बुझ्नु जरुरी छ अर्कोतर्फ चाहिँ धार्मिक अतिवादलाई राजनीतिको विषय बनाएर राजनीति गर्न खोज्नेहरुले मुलुकलाई अझ संकटमा पार्दछन् उनीहरुका माध्यमबाट कुनै प्रकारको चाहिँ मुलुकका समस्याहरुको समाधान हुन सक्दैन लोकतन्त्र र गणतन्त्र भित्रका समस्याहरुको समाधान पश्चगमन होइन प्रतिगमन होइन जनताले फालेको राजतन्त्रबाट फेरि समस्याको समाधान खोज्ने कुरा त्यो एक प्रकारले भन्दै भने मुलुकलाई पछाडि धकेल्ने प्रयत्न हो राजतन्त्रले के गर्यो भन्ने कुरा हामी 250 वर्ष नेपालको इतिहास बुझेकै छौ त्यस अर्थमा चाहिँ अब मुलुकलाई संघीय लोकतान्त्रिक गणतन्त्रको विकल्प उन्नत स्तरको लोकतन्त्र मात्रै हुन सक्छ त्यस अर्थमा चाहिँ शान्ति प्रक्रिया छिटो टुङ्ग्याउनु पर्छ के भन्ने मान्यता तर शान्ति प्रक्रिया टुङ्ग्याउने पक्षमा प्रचण्ड स्वयं आफै हुनुहुन्न र शान्ति प्रक्रियाका नाममा चाहिँ संक्रमण लभ्याएर त्यसबाट लाभ लिँदै ल्याउनमा प्रचण्ड रहेको हामी देख्छौँ किनकि जति बेला नेकपाको सरकार थियो त्यति बेला अध्यक्ष केपी शर्मा ओलीले शान्ति प्रक्रिया टुङ्ग्याउनका लागि चाहिँ के गर्नुपर्दछ तपाईँहरू कङ्ग्रेस र तपाईँहरू सल्लाह गरेर चाहिँ गर्नुहोस् छिटै टुङ्ग्याउने कुरामा मेरो साथ हुन्छ भन्नुभयो तर उहाँहरूले चाहिँ कुनै तत्परता उत्सुकता देखाउनु भयो अहिले पनि उहाँहरू जे गरिराख्नु भएको छ स्वाभाविक रूपमा सङ्क्रमणकालीन न्यायका सन्दर्भमा आधारभूत जे विश्वव्यापी मान्यताहरू छन् त्यसलाई कुल्चिएर चाहिँ शान्ति प्रक्रिया टुङ्गिने त्यसका आफ्नो नम्सहरू छन् त्यो नम्सभित्र रहेर उहाँहरू अगाडि बढ्न खोज्नुभयो भने नेकपा एमालेको साथ रहन्छ तर त्यसलाई मिच्न खोज्नुभयो भने गम्भीर प्रकारका मानवता विरुद्धको अपराधलाई उन्मुक्ति दिने सन्दर्भबाट परिवेश गर्न थाल्नुभयो भने त्यो विषयमा एमालेको साथ रहँदैन जस्तो कि म तपाईँहरूलाई रोल्पाकै हाजाङको घटना जहाँ घरभित्र रहेका मान्छेलाई आगो लगाएर चाहिँ हत्या गरियो र जो बाहिर निक्लन खोजे उनीहरूलाई गोली हालेर मारियो त्यो चिजके दोहोरो युद्ध हो र त्यो त अपराध हो नि त्यस्ता विषयहरू चाहिँ यो शान्ति प्रक्रियाका नाममा उन्मुक्ति पाउने खालको कुरा चाहिँ हुन सक्दैन कोशी प्रदेशमा एक प्रकारले भन्दाखेरि चाहिँ स्थायित्वका लागि गरेका प्रयत्नहरू असफल भएपछि संविधानको धारा 168 उपधारा 5 अन्तर्गतको सरकार भनेको चाहिँ त्यो एक प्रकारले चाहिँ विगतमा सर्वोच्च अदालतले गरेको व्याख्या अन्तर्गत त्यो एक प्रकारको निर्दलीय सरकार जस्तो बन्न पुगिहाल्छ वास्तवमा लोकतन्त्रमा त्यो उचित होइन तर संविधानले व्याख्या गरिसकेपछि त त्यो आफै पनि एउटा शासकीय अभ्यास भयो त्यस अर्थमा नेपाली काङ्ग्रेसका 8 सांसदहरूले चाहिँ आफूलाई एक प्रकारले भने त्यो उपधारा 5 चाहिँ अभ्यास अन्तर्गत अगाडि बढ्न तयार भएको र त्यसका लागि एमालेको सहयोग खोज्न आइपुगेपछि हामीले सहयोग गर्दै आऊ र उहाँहरूले चाहिँ विगतमा जे व्याख्या गर्नुभयो त्यो व्याख्याको एक प्रकारले हामीले चाहिँ प्रयोग गर्दै आऊ उहाँहरूको चाहिँ चाहना पुरा गर्दै आऊ तर हाम्रो मान्यताको कुराकानी गर्नुहुन्छ भने संसदीय लोकतन्त्रको यस प्रकारको तरिका उचित होइन भन्ने नै हो जहाँसम्म चाहिँ अब अहिले हाम्रा लागि सरकार प्राथमिकता होइन हाम्रो ध्यान मिसन 84 छ त्यसलाई त्यही रूपमा बुझ्नु पर्दछ